कंग्रेसमा अहिले 4,70,000 क्रियाशील सदस्य छन्। उसले आगामी महाधिवेशनसम्ममा करिब 10,00,000 क्रियाशील सदस्य पुर्याउने योजना बनाएको छ। त्यसै अनुसार केन्द्रीय समितिले जिल्ला सभापतिहरूलाई निर्देशन दिएर क्रियाशील सदस्य थप्ने काम भइरहेको छ। तर समितिभित्रकै केही नेताले भने 50% क्रियाशील सदस्यता थप्ने योजनामा पुग्न नसकिने बताउँदै आएका छन्। संगठन सशक्त बनाउन सदस्य संख्या वृद्धि गरेर नभई भएका सदस्यहरूको क्रियाशीलता वृद्धि गर्नुपर्नेमा उनीहरूको जोड छ। नेपाली काँग्रेस सदस्यता जो कोही पनि नेपाली काँग्रेस सदस्यता दिन चाहने नेपाली नागरिक र कुनै क्रिमिनल रेकर्ड नभएकोलाई दिने भन्ने हाम्रो भावना थियो। पछि यो महाधिवेशन त्यसलाई गलत प्रयोग गरिएला भने चाहिँ केही अहिलेको महाधिवेशनमा चाहिँ केही सीमाहरू राखौँ भने त्यो भएपछि हामीले तल्लो तहमा जाने वार्डको तहमा जति दिन आवश्यक हुन्छ त्यहाँको सर्वसम्मत मतबाट निर्णय गर्ने नसक्यो भने मात्रै बहुमतबाट निर्णय गर्ने भनेको थियो हामीले। त्यसको ठिक्क विपरीत कोटा यति कोटा भनेर नेतृत्वबाट निर्णय भयो, त्यो गलत छ। यो निर्णय काङ्ग्रेसका लागि प्रतिपादक छ। काङ्ग्रेसले खुला रूपमा जतिजना आउने हो त्यति दिनु पर्थ्यो। अहिले पनि यो निर्णय सच्याउने ठाउँ बाबत हामी गर्ने थियौँ, अब ढिलो भयो तर गलत निर्णय हो। काङ्ग्रेसमा अघिल्लो महाधिवेशनसम्म सदस्यता प्राप्त गरेको सदस्यले एक वर्ष पुगेपछि मात्र क्रियाशील सदस्यता लिन पाउने व्यवस्था रहेको थियो। तर केन्द्रीय समिति बैठकले 14 महाधिवेशनका लागि साधारण सदस्यता लिएको एक वर्ष पुगेपछि मात्र क्रियाशील सदस्यता प्राप्त हुने प्रावधानलाई निलम्बन गरेको छ। यो व्यवस्थाले क्रियाशील सदस्यता थप गर्न केही सजिलो भए पनि लक्ष्य अनुसार बढाउन नसकिने जिल्ला सभापतिहरूको बुझाइ छ। भनेर एउटा चाहिँ अलिकता अप्राकृतिक किसिमको कुरा हो कि जस्तो मेरो पनि अनुभूति भएको छ, किन यसलाई उपयुक्त ठाउँमा उपयुक्त किसिमको चाहिँ सदस्यता वितरण गर्ने आवश्यकता अनुसारको गर्ने भन्नुपर्ने र कहाँ कतिको र कति के भयो भन्दाखेरि काङ्ग्रेसको चाहिँ अपर्याप्त हुन्छ। जहिले पनि क्रियाशील सदस्यता वितरण गर्दा पुग्दैन, नपुग्दाखेरि त्यसको लागि एउटा चाहिँ बन्देज गराउनको लागि चाहिँ त्यो राखेको होला पार्टीले त्यो माथिबाट हेर्दाखेरि, त्यो राख्दाखेरि चाहिँ अलिकति अप्राकृतिक हो कि जस्तो छ, त्यो चाहिँ अलिक चाहिँ उपयुक्त होइन कि जस्तो छ। किनभने 50% भन्ने चाहिँ चाहिने ठाँ रोकिने हो, नचाहिने ठाँ पाउने हो, यसले गर्दा चाहिँ अलिकति असजिलो चाहिँ छ। तर कंग्रेसका केही नेता करिब 5,00,000 संख्यामा क्रियाशील सदस्यताका लागि विवरण आउने दावी गर्छन्। तर जिल्ला सभापतिहरू केन्द्रको क्रियाशील सदस्यता बढाउने विषयमा दिएको निर्देशन वैज्ञानिक नभएको बताउँछन्। 5,00,000 थप्ने भनेर केन्द्रले तोक्ने पनि होइन, तल कार्यकर्ता के चाहन्छ होइन, कार्यकर्ताले क्रियाशील चाहन्छ कि चाहन्छ, 5,00,000 ठाउँमा 10,00,000 माग हुने हो कि, त्यो चाहिँ तलबाट तय हुनुपर्छ, केन्द्रले तोक्ने होइन। अब एउटा कुरा मानौँ, मेरो जिल्लामा अब चाहिँ अहिले 8,000-9,000 क्रियाशील सदस्य छ, त्यति नै सङ्ख्यामा थप्नु पनि सक्छ होइन, अब त्यहाँ चाहिँ 2,000 खपत नहुनु पनि सक्छ। त्यसले त्यो के हो त भने केन्द्रले लाद्ने काम गर्नु हुँदैन, यो डेढी अथवा चाहिँ म चाहिँ अब 50% दिने जुन किसिमको चाहिँ आएको छ त्यसले चाहिँ राम्रो सन्देश जाँदैन। पार्टीभित्र गुटबन्दी हटाई कार्यकर्ताहरूको न्यायोचित मूल्याङ्कन गर्दै उनीहरूमा जोस जाँगर र उत्साह भर्न सके मात्र कङ्ग्रेस वास्तविक क्रियाशील र शक्तिशाली पार्टी बन्न सक्ने कतिपय नेताको बुझाइ छ। कङ्ग्रेस केन्द्रीय महाधिवेशन यसै वर्ष फागुन 7-10 गतेसम्म काठमाडौँमा हुँदैछ। यही अवस्थामा महाधिवेशन केन्द्रित क्रियाशील सदस्यता 50% पुर्याउने लक्ष्य भने पूरा हुने देखिँदैन। यो हो टेलिभिजनको लागि राधा ढुङ्गाना काठमाडौँ।